माओवादी केन्द्रले प्रचण्डलाई विश्वास नगरेर महेश बस्नेतलाई गर्ने। म महेश बस्नेत हाम्रो नेता हो। को म महेश बस्नेत म चाहिँ महेश बस्नेतको मान्छे होइन। म तँलाई टिपरको मुनि हालिदिन्छु, तेरो रगत चुसेर खान्छु होइन, तँलाई चाहिँ यो गर्छु त्यो गर्छु। म महेश बस्नेतको बारेमा यसरी बोल्ने भनेर बोल्न पाइन्छ कि पाइँदैन? मैले मिडियामा आम्ने सामने बोलेको छु नि त। लड्ने भए पनि लडौँ, जुत्ने भने जुधौँ, वैचारिक रूपले जे गर्न पर्छ गर। ल आउँछ तपाईँलाई पछाडि होइन, ब्याकबाट अब हान्यो भने के मलाई मार्नु पर्यो? मऱ्यो भने मिसिदियो होला। पार्टीले के गर्दा आफ्नो ठाउँमा छ। म एक थोपा रगत छैन जेलसम्म म जनक बर्तौला हो। उहाँहरू कहाँ जानुपर्छ गयो हुन्छ, जुत्दा आउनु भने आयो हुन्छ, लड्न आउनु भने आयो हुन्छ होइन। जहाँ चाहिँ गरेर म यी बानेश्वर बस्छु, बिआइसिसी पछाडि बस्छु होइन। म उहाँहरूले कोठा देख्नु भएको छ भने म ल्याएर देखाइदिन्छु होइन। म फलाना ठाउँमा बस्छु भनेर। र उहाँहरूले जस्तो त्यो फेक आइडीबाट म तेरो रगत चुस्छु, म तँलाई टायर मुनि हाल्छु भनेर म भन्दैन। चाहिँ युथ फोर्सको धम्की नलाए हुन्छ। म पनि थुप्रै सङ्गठनहरू हिजो मजदुरमा, हिजो वाइसिएलमा, आज म खेलकुदमा, खेलकुद महासङ्घ केन्द्रीय उपाध्यक्ष म चलाएर बसेको मान्छे हो। मलाई चलाउँदा के हुन्छ त्यो पनि विचार गरे हुन्छ। कुरोले त्यस्तै लाग्छ मलाई। तपाईँ त ऊ चाहिँ मिडियामा बढी बोल्दैछ, अब यसलाई चाहिँ ठिक पार्नु पऱ्यो भन्ने किसिमको कुरो आयो। ठिक कसलाई पार्ने मैले यसै गर्छु भनेर म पनि भन्दिनँ। उहाँले के गर्नु होला आफ्नो ठाउँमा छ, ठिक छ। युद्धको तयारीमा उहाँहरू अगाडि आउनुभयो भने त्यही मैदानमा भेटौँ। उहाँहरूले सक्यो उहाँहरूले गर्नु होला, मैले गरौँला। माओवादी केन्द्रका युवा नेता जनक बर्तौलाजी हुनुहुन्छ। अहिले पछिल्लो समय विकसित भएको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। यो राजनीति जसरी अगाडि बढिरहेको छ, जुन कारबाही गर्ने होडबाजी चलिरहेको छ पार्टीभित्र पनि, जुनसुकै पार्टीभित्र पनि त्यो एक किसिमको विवाद बढेर गइरहेको अहिलेको यो अवस्था छ। यो बिचमा अब संसद पुनर्स्थापनाको विषय पनि अदालतमा छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने आम सर्वसाधारणको जिज्ञासा पनि रहिरहेको यो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले? सबभन्दा पहिलो कुरो हामी कानुन मान्ने कि नमान्ने भन्ने कुरो छ होइन। कानुन मान्ने हो भने कानुन सम्मत छैन संसद विघटन। किनभने विभिन्न चाहिँ कानुनविदहरूले होइन, संविधानविदहरूले र पूर्व न्यायाधीशहरूले जुन बोलिरहनु भएको छ नि त, यदि कानुन सम्मत भए त उहाँहरूले पनि कानुन सम्मत छ भन्नुहुन्थ्यो होला होइन। त्यो कारणले यो कानुन सम्मत छैन। यो चाहिँ अब फेरि पहिलाको जस्तै उल्टिहाल्छ होइन। त्यो पुनर्गठन के यो विघटनको कुनै मतलबै छैन। अब होइन, अब पहिले जस्तै सेटिङ भन्ने दायाँ भन्ने हो भने अब त्यो कुरोमा चाहिँ अब प्रधान न्यायाधीशको छविमा दाल लाग्छ। संसद पुनर्स्थापना भएर तपाईँहरूलाई फाइदा चाहिँ के? तपाईँहरूले केपी ओलीलाई हटाउन चाहनुभएको, फेरि पनि संसद पुनर्स्थापना हुने हो भने पनि केपी शर्मा ओलीकै त्यो बलियो छ नि पक्ष त यतिखेर होइन। अहिले को बलियो के बलियो भन्दा पनि संविधानले प्रदत्त गरेको चिज जनताले संसदमा सभासदहरूले जिताएर पठाएको। किन भन्दा आजको यो विकराल स्थिति छ नि, यो विकराल स्थितिमा जनतालाई अप्ठ्यारो सप्ठ्यारो पर्दा संसदबाट कुनै पनि चिजहरूको चाहिँ त्यहाँ चाहिँ निर्णय हुन्छ होइन। र ती चिजहरू गर्नको लागि जनतालाई आवश्यक पर्दा सहयोग गर्नु भनेर पठाएको हो होइन। जनताको लागि त्यहाँ बोलिदिन्छन् भनेर होइन। अब संसदै रहेन भने कहाँ गएर बोल्ने त? हामीले केपी ओली आओस्, चाहे भोलि माता कुमार नेपाल आउन्, चाहे भोलि प्रचण्ड जो आउन्, संसद जीवित हुनु पर्यो होइन। पटक चाहिँ यो चाहिँ संसद विघटन गर्नुभयो त भनेको यो गणतन्त्रमाथि प्रहार गर्नु हो, लोकतन्त्रमाथि प्रहार गर्नु हो। र केपी ओलीको सत्ता लिप्छ, मै मात्रै हुनुपर्छ, म मात्रै खानुपर्छ भनेर उहाँले जुन किसिमको अहिले चाहिँ एउटा अब म भयो भएन भने विघटन गरिदिने हाल्ने उहाँको एउटा छ नि, त्यही चाहिँ उहाँको बानीले गर्दाखेरि जनताले अहिले दुःख पाइरहेको छ। जसपा पनि फुटको सङ्घारमा छ नि यतिखेर। त्यो त केपी ओलीको कारणले पनि
ओलीको कारण नेकपा एमाले त भनिरहेको छ नि यो नेपाली काङ्ग्रेसको कारण माओवादी केन्द्रको कारण चाहिँ यो सबै भइरहेको छ भनेर आरोप लगाइरहेको छ यतिखेर। हामी कसरी भन्छौँ? हामीले त कसैलाई फुटा पनि भनेको छैन, झुटो पनि भनेको छैन। हामी कसैको संसद अपहरण गर्न पनि गएको छैन, कसैलाई लगेर भक्तपुरको त्यो उसमा लगेर राखेको पनि छैनौँ, रिसोर्टमा छ र तपाईँहरू देख्नु भएको छ त त्यो खुलेआम भक्तपुरको रिसोर्टमा लगेर जसपाको संसदहरूलाई चाहिँ कति 90-95 हजारको बिल भएको थियो अरे त्यहाँ होइन, त्यहाँ लगेर चाहिँ संसदहरूलाई खचाखच के भेडा बाख्रा जस्तो लगेर चाहिँ त्यहाँ राखेको थियो होइन। तपाईँले पनि नेकपा एमालेका माधव नेपाल पक्षधरहरूलाई त लैजानु भयो नि आफ्नो। कहाँ लग्यौँ हामीले? हामीले राख्यौँ, कहाँ राख्यौँ र? उहाँहरूको आत्मनिर्णयको कुरो हुन्न। हामीले उहाँहरूलाई लगेर उहाँहरूले जस्तो हो कुनै चाहिँ रिसोर्टमा लगेर राख्यौँ र? उहाँहरूले आफै विद्रोह गरेर आउनु भएको, उहाँहरूले आफै विद्रोह गरेर आउनु भएको। केपी ओलीको जुन शैली हिटलर शैली छ नि र केपी ओलीको त्यो चाहिँ मन नपरेर उहाँ थिचोमिचो मन नपरेर चाहिँ उहाँहरू चाहिँ अब हामी चाहिँ एउटा कम्युनिस्टको चाहिँ एउटा चाहिँ गोलबद्ध भएर बस्नुपर्छ भनेर उहाँहरू चाहिँ आउनुभएको, त्यो त्यहाँबाट छुट्टिनु खोज्नु भएको। सकेसम्म नछुट्नुहोस्, एउटा के भन्दा कम्युनिस्ट पार्टी हो, हामी भन्दैनौँ होइन। हामी चाहिँ म महेश बस्नेत जसरी म चाहिँ त्यो ऊ पनि फुटाइदिन्छु, जसपा फुटाएँ, अब गएर काङ्ग्रेस फुटाउँछु, अब गएर माओवादी फुटाउँछु भनेर हामी भन्दैनौँ। होइन, उहाँले त स्पष्ट भन्नुभएको छ हामीसँग नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई फुटाउने त्यो हैसियत छ हामीसँग भनेर भन्नुभएको छ। हेरौँ त हामी उहाँले फुटाएको हामी हेरौँ त। जसरी त्यो जसपालाई फुटायो माओवादीको त कुरै नगर्नु। माओवादी केन्द्रभित्रका सांसदहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ, अगाडि बढिरहेको छ भनेर भन्नुभएको छ। छलफल भयो होला, कुरो भयो होला, फुट्ने कुरो होइन। र हाम्रो त्यसरी माओवादी केन्द्रबाट फुटेर जाने कुनै पनि 1% पनि कुनै छैन र अनि प्रचण्डलाई अब विश्वास छोडिसके सांसदहरूले, नेताहरूले। अब माओवादी केन्द्रले प्रचण्डलाई विश्वास नगरेर महेश बस्नेतलाई गर्ने? महेश बस्नेत हाम्रो नेता हो, को हो महेश बस्नेत? अनि उहाँले चाहिँ फुटाउँछु भन्दा भन्दैमा फुट्ने, जुटाउँछु भन्दै जुट्ने हो। उहाँलाई एउटा विकास गर्ने नेताको रूपमा चिनिन्छ। भक्तपुरमा उहाँले धेरै विकास गर्नुभएको छ, भक्तपुरको शानको रूपमा चाहिँ भक्तपुरका जनताले उहाँलाई हेर्छन् नि। त्यो सबै कुरो केपी ओली सत्तामा छैन्जेल हो, 2-4 ठाउँको बजेटहरू लगेर अब उहाँले जे भने त्यही हुन्छ, त्यही कारणले लगेर त्यहाँ हाल्नु भएको छ। उहाँको पनि केपी ओलीको जुन दिन बहिर्गमन हुन्छ नि त्यहाँबाट उहाँको पनि बहिर्गमन नै हो। अब मैले यति भनिराख्दा उहाँले भोलि यो भिडियो हेर्नु होला। अब आज पनि चर्चा छ अरे अब चाहिँ युवा सङ्घमा जनक बर्तौलालाई के गर्ने भनेर होइन। त्यो चर्चा के सम्बन्धी चर्चा? के सम्बन्धी? जनक बर्तौलाले अब महेश बस्नेतलाई अथवा युवा सङ्घलाई तथा नाम भन्यो होइन। यसको सामाजिक सञ्जालमा तपाईँले एउटा स्ट्याटस पनि हाल्नु भएको थियो नि। के हालेछु मैले? एउटा सामाजिक सञ्जालमा कुनै एउटा कमेन्टलाई लिएर चाहिँ मैले त लेखिहाल्छु नि, मैले त राजनीतिक रूपमा लेखेँ हो नि। मैले त भनिहालेँ केपी ओली भस्मासुर हो, खत्तम पार्यो, सबै सिद्ध्यायो हुँदा भनेको छु, सबै सिद्ध्याउन लागेको छ नि त। त्यही कुरो त आम म मात्रै हो त, यो आम जनता सबैलाई थाहा छ त, सबै राजनीतिक दललाई थाहा छ त। त्यही भएर त काङ्ग्रेस पनि उनीहरूसँग रिसाएको छ, जसपाको आदि भाग अब रिसाएर बसेको छ। अब माओवादीको त कुरै नगरौँ होइन, त्यो छ नि त। अब जसपाका 2-4-10-8जना मन्त्री दिन्छु भनेर उहाँले लानुभयो, अब लोभ देखाउनु भयो, पैसाको लोभ देखाउनु भयो, लगेर रिसोर्टमा राख्नुभयो होइन। त्यो के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। अब उहाँहरूले चाहिँ मैले लेखेको कुरो भयो त्यो भने मैले भस्मासुर भनेर भस्मासुरै हो त, जहाँ राख्यो त्यही सिद्ध्याउ नि। जसपामा हात राख्यो अब त्यो जसपा फुटाएर छोड्यो। अब हाम्रो टाउकोमा हात राख्ने क्षमता उहाँको छैन, त्यति हिम्मत उहाँले नगर्नु पर्यो। अब मिडियामा बोल्नु होला आफ्नो ठाउँमा छ, तर हाम्रो टाउकोमा हात राख्ने, माओवादी केन्द्रको टाउकोमा हात राख्ने उहाँको क्षमता छैन। त्यो हैसियत छ भन्नुभएको छ। माओवादी केन्द्रलाई मात्र होइन, नेपाली काङ्ग्रेसलाई पनि भन्नुभएको छ। नेपाली काङ्ग्रेसको पनि छैन र माओवादी पनि छैन। उहाँले चाहिँ अब त्यो के ठटाएर के हात्ती तर्साउने भन्ने हुन्छ नि, त्यो होला। त्यसरी कोही तर्सिनेवाला छैन। मलाई पनि अब अहिले भर्खरै फोन आयो, तपाईँले सुनिहाल्नुभयो होइन।
ल त अलिकति मैले भने ठिक छ तपाईँहरू लुकेर वार नगर्नु होला, आम्ने सामने लडौँ, एक थोपा रगत छैन्जेलसम्म म लड्न तयार छु। टेबल टक गरौँ, टेबलमा आउनु होला, बसेर टेबल टक गर्न तयार छु। म मेरो पार्टीको लागि मैले बोल्न नपाउने? लोकतन्त्र आयो किन? गणतन्त्र आयो किन? बोल्न नपाउनु हो? महेश बस्नेतको बारेमा बोल्न नपाउने कसैले? महेश बस्नेत को यहाँ राष्ट्रपतिको बारेमा बोलेका छन्, यहाँ चाहिँ प्रधानमन्त्रीको बारेमा बोलेका छन्। मलाई आयो हिजो मात्रै महेश बस्नेतको बारेमा नबोल्न तपाईँलाई दबाब आयो? आयो त, दबाब आयो। हिजो मलाई मेरै त फेसबुकमा मैले तपाईँलाई अघि मात्रै देखाएँ, हेर्नुहुन्छ होइन? फेसबुकमै चाहिँ ल म चाहिँ महेश बस्नेतको मान्छे होइन, म तँलाई टिपरको मुनि हालिदिन्छु, तेरो रगत चुसेर खान्छु होइन, तँलाई चाहिँ यो गर्छु त्यो गर्छु। म महेश बस्नेतको बारेमा यसरी बोल्ने भने बोल्न पाइन्छ पाइँदैन? मैले मिडियामा आउने सामने बोलेको छु नि त। लड्ने भए पनि लडौँ, जुत्दै भने जुधौँ, वैचारिक रूपले जे गर्नुपर्छ गरौँ। ल आउँछ तपाईँलाई पछाडि होइन, ब्याकबाट अब हान्यो भने के मलाई मार्नु पऱ्यो? मऱ्यो भने मिसिदियो होला, पार्टीले के गर्दा आफ्नो ठाउँमा छ। मैले एक थोपा रगत छैन जेलसम्म म जनक बर्तौला हो। म न यो पार्टी छोडेर जान्छु, न कसैले आज देखाएर फलानु र तँलाई यो गरिदिउँला भने परमा लाग्छु, कहीँ म लाग्ने वाला छैन। यो पार्टीको एउटा सक्रिय कार्यकर्ता हुँ म। त्यो कारणले महेश बस्नेतले धम्काउँदैमा, उसको युवा सङ्घले धम्काउँदैमा म धम्किने डराउनेवाला केही पनि छैन। कहाँ र उहाँले बोलाउनु पऱ्यो, म भक्तपुरै जान्छु। मेरो महेश बस्नेतसँग के छ? साधारण चिनजान पनि छैन, उहाँसँग मेरो चिनजान छैन। जुन मैले आरआरमा भेटेँ त्यही झडपमा, धुलिखेलमा भेटेँ त्यही झडपमा, त्यही दुईचोटि भन्दा बाहेक मैले उहाँसँग आम्ने सामने हुनु भएको छैन। त्यो पछि हाम्रो भेटघाट फोन केही पनि छैन। महेश बस्नेतले पनि मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु, र हाम्रो व्यक्तिगत दुश्मनी केही पनि छैन यो राजनीतिको। उहाँले पनि भन्नुहुन्छ म फुटाउँछु, यहाँ गर्छु, त्यहाँ माओवादी फुटाउँछु, काङ्ग्रेस फुटाउँछु भन्दा भन्नुहुन्छ, म ल फुटाउँदै त फुटाएर हेर त। म यो पार्टीको सदस्य नाताले मैले भन्नु पाउने नपाउने? मैले तपाईँहरूको मिडिया मार्फत भन्छु होइन, तसँग लड्छु, हामीसँग ग्याङ छ, ग्रुप छ भने भन्नुहुन्छ नि, हेरौँ 1 man आर्मी हो, ल यो त सिङ्गल लड्यो भने सिङ्गल लडौँ, र ग्रुपमा छ भने त्यो पनि भनौँ। हामीसँग ग्याङ छ, अब लड्नको लागि तयार छौँ भनेर त्यस्तो भनेको अवस्था हो? युवा सङ्घको त्यो तयारी हो? अब मलाई जहाँसम्म लाग्छ उहाँहरूको फोनले, उहाँहरूको कुरोले त्यस्तै लाग्छ मलाई। तपाईँको त्यो ऊ चाहिँ मिडियामा बढी बोल्दैछ, अब यसलाई चाहिँ ठिक पार्नु पऱ्यो भन्ने किसिमको कुरो आयो। ठिक कसले पार्ने, मैले यसै गर्छु भनेर म पनि भन्दिनँ। उहाँले के गर्नु होला, आफ्नो ठाउँमा छ, ठिक छ। युद्धको तयारीमा उहाँहरू अगाडि आउनुभयो भने त्यही मैदानमा भेटौँ, उहाँहरूले सक्यो उहाँहरूले गर्नु होला, मैले गरौँला। म कसैलाई कुट्न हान्न भन्न म अगाडि जाँदैन, अहिलेसम्म गएको पनि छैन। पार्टीको निर्देशन, पार्टी सङ्गठनको निर्देशन, त्योभन्दा बाहेक मैले बोले पनि छैन। त्योभन्दा बाहेक म कहीँ जाँदा पनि जान्न। मैले पार्टीले कारवाही गर्छ। उहाँहरूको जस्तो चाहिँ मान्छे अपहरण गर्न जनकपुर पुग्ने, लगेर भक्तपुरमा रिसोर्टमा राख्ने, कहाँ गर्ने हामी चाहिँ गर्दैनौँ। र हाम्रो पार्टी त्यस्तो काम हराउँदैन, हामी गर्दा पनि गर्दैनौँ। र अब उहाँहरूले त्यही बारेमा बोल्यो भनेर अब मलाई थ्रेट गर्नुहुन्छ भने म थ्रेटदेखि डराउने मान्छे होइन। थ्रेटसँग थुप्रै लडेर आएको। आज म 55 वर्ष भएँ, आजसम्म म जुत्दै लड्दै पार्टी सङ्गठनको लागि म यहाँ आइपुगेँ हुँ। अब कति बाँचिन्छ र बाँचिन्छ, 10-15 वर्ष बाँचेला होइन। उनीहरूकै हातबाट मर्न लेखाएर चाहिँ पनि ठिकै छ। म पनि त्यो लड्दै मर्छु, के फरक परेर? म जुन डराउने मान्छे चाहिँ होइन, म एउटा खेलाडी पनि हो होइन। म खेलाडी पनि हो, त्यो पनि किसिमको होइन। अब 1-2 जना त सामने नाउला कुट्नै भनेर होइन, 2-4 जना हात हतियार सहित आउलान्, के गर्लान्। अब मैले यो चाहिँ तपाईँहरूलाई पनि सुसूचित गरेँ मैले, भोलि के होला कसो होला होइन। तर मेरो आफ्नो हिसाबले उहाँहरू पनि मैले जसरी भने चाहिँ मेरो बारेमा त्यसै गरी भन्नुहोस् न मिडियामा, मेरो के छ, मैले के गरेँ राजनीतिक रूपमा, कहीँ कसै गुन्डागर्दी गरेँ कि दादागिरी गरेँ कि कहीँ केही गरेँ कि होइन। उहाँहरूले पनि भन्न पाउनुहुन्छ नि त। ठिक छ, मैले अझ त्योभन्दा बढी भने उहाँहरू साइबरमा जान सक्नुहुन्छ, उहाँले गएर मुद्दा दिन सक्नुहुन्छ। एउटा कानुनी राज छ त, उहाँहरूकै प्रधानमन्त्री छ, उहाँकै गृहमन्त्री छ, उहाँकै राष्ट्रपति छ, स्वतन्त्र थन्ने भयो त, जुझ्नु चाहिँ किन पऱ्यो?
होइन हाम्रो जुनै पर्छ त यहाँ चाहिँ यो युवा सङ्घ चाहिँ त्यसै लागि बनायो भन्नुहुन्छ नि ठिकै त्यो पनि नै। तर तपाईँले महेश बस्नेतको विषयमा चाहिँ एकदमै खरोदर रूपमा चाहिँ प्रतिक्रिया जनाइरहनु भएको हुन्छ नि। होइन उहाँले पनि त त्यही भन्नुहुन्छ नि हाम्रो नेताहरूलाई त्यो भन्नुहुन्छ नि त हाम्रो नेताहरूलाई उहाँले चाहिँ जथाभावी जे पायो त्यही भन्नु हुने अनि हामीले उहाँलाई चाहिँ भन्नु नहुने। म पनि त त्यो पार्टी कार्यकर्ता हो नि पहिला त उहाँले भने हो नि उहाँले त एउटा इन्टरभ्यूमा बोलेपछि अनि मात्रै मैले बोलेको वाइसिएललाई चाहिँ ठेगान लाएँ कहाँ लाएँ यहाँ लाएँ भन्दा म पनि वाइसिएलमा त्यतिखेर 64मा कसले चाहिँ ठेगान लायो त भन्दा प्रमाणसहित भनिदिएको हो नि त मैले यति सालमा यो ठाउँमा भनेर होइन। अब उहाँले मैले पिटी आफू पिटे खाएर अरू पिटी भन्ने होइन लड्यो भन्ने होला काहीँ आम्ने सामने भए होला के होला होइन त्यो आफ्नो ठाउँमा छ। उहाँले पहिला भनेपछि अनि मैले सुरुवात त्यो गरेको अहिले पनि उहाँले चाहिँ म माओवादी फुटाउँछु म काङ्ग्रेस फुटाउँछु पनि त भनिरहनु भएको छ। म अहिले पनि च्यालेन्ज दिन्छु फुटाएर देखाउनुहोस्। उहाँले एउटा एमाले त्यो भएर चाहिँ त्यो बोल्न पाइन्छ भने मैले एउटा माओवादी भानु नाताले मैले बोल्न पाउनु त्यो मेरो अधिकार छैन छैन भने छैन भन्नुहोस्। र मैले मिडियामा आएर बोल्छु कसैको धाकधम्कीले कसैले भनेर मेरै पार्टीले सङ्गठनले भन्यो भने त्यो कुरा आफ्नो त सङ्गठनले के भनेछ त्यही हामी चाहिँ त्यसको चाहिँ परिपालन गर्छौँ उहाँहरू जस्तो होइन होइन एउटाले एक थरी गर्ने अर्कोले एक थरी गर्ने सङ्गठनले जे भने त्यही हुन्छ। अब होइन भने हामीले अरू त्योभन्दा बाहेक केही बोले पनि छैन। उहाँहरू कहाँ जानुपर्छ गए हुन्छ जुद्ध आउनु भने आए हुन्छ लड्न आउनु भने आए हुन्छ होइन जहाँ चाहिँ गरेर म यी बानेश्वर बस्छु बिआइसिसी पछाडि बस्छु होइन म उहाँहरूले कोठा देख्नु भएको छ भने म ल्याएर देखाइदिन्छु होइन म फलाना ठाउँमा बस्छु भनेर र उहाँहरूले जस्तो त्यो फेक आइडीबाट म तेरो रगत चुस्छु म तँलाई टायर मुनि हाल्छु भनेर म भन्दैन म फेक आइडी बनाउँछु भने त अब केपी ओलीदेखि सबै जुन त्यो अब साइबर स्यालहरू छन् नि तिनीहरू सबै त्यो चाहिँ फेक आइडी बनाएर गर्छु। र अब मैले भने नि त्यही युवा सङ्घमा पनि 30% त मेरो भाइहरू छन् मेरो आफ्नो भाइहरू छन् त्यहाँ युवा सङ्घका 30% सबैका चिन्जानका मान्छे छन् चिन्जान होइन मेरै भाइ चेलाहरू मेरो भाइहरू चेलाहरू मलाई माया गर्ने भाइहरू त्यहाँभित्र छन् होइन। अनि मैले ती भाइहरूलाई भने होइन जसले बदमासी गरेँ नि मलाई लेखेँ नि मैले त्यसलाई मात्रै भनेको केपी ओलीको आदेशमा अथवा महेश बस्नेतको आदेशमा जसले मलाई चाहिँ यो रगत पिउँछोर यहाँ गर्छ भनेर लेखेँ नि मैले त्यो तिनीहरूलाई भने त्यो भाइहरू मेरो त्यहाँ पनि छन् होइन। भोलि लफडै पर्ला झगडै पर्ला के गर्ला आउला के होला त्यो पछि हेरौँला को कहाँ रहेछ को रहेछ र महेश बस्नेत ती कुरो पनि बुझ्नुपर्छ। त्यही भित्र पनि युवा सङ्घभित्र पनि उहाँलाई नचाहने चाहिँ 50% ती पनि छ। युवा सङ्घका कार्यकर्ताले महेश बस्नेतलाई चाहँदैन 50%ले म तपाईँलाई अब कसरी यो दाबी म देखेको कुरो भनेपछि त मसँग छन् त भाइहरू मेरो 15-20जना भाइहरू त युवा सङ्घको भाइहरू त मेरो दिन रातै भेट हुन्छ त यहाँ मसँगै हिँड्ने भाइहरू छन् त यता यहाँ आज राजनीतिक रूपमा उनीहरू आफ्नो राजनीतिक भविष्य बनाउनलाई उहाँहरू कुनै पार्टीमा जानुभयो होला यहाँ भन्दा त्यहाँ कम्फर्टेबल लाग्यो होला होइन जानुभयो त्यो आफ्नो ठाउँमा रह्यो। तर फलानले हान भन्दैमा मार भन्दैमा त्यहाँ गर्दा पक्का पनि त्यति भाइहरूले गर्दैन होला उनीहरूको पनि त आफ्नो भविष्य छ होइन मैले भन्दा नि गर्दैनन् तर उनीहरू सोच विचार गरेर क्षमता छ नि त उनीहरूसँग त्यहाँ माथि पनि चिनजान भइसकेपछि उहाँहरूको एउटा चाहिँ अलिकति हुन्छ होइन। तर राजनीति गर्ने मान्छेले मेरो चाहिँ यस्तो सङ्गठन छ म यस्तो छ म यसरी मार्छु म यो गर्छु फलान चाहिँ यस्तो भयो नभन्नु पर्ने हो। अब यो 64 सालदेखिको तपाईँहरूको यो टसल कहिले सकिने अब महेश बस्नेत र जनक बर्तौला बिचको यो टसल? मेरो केही टसलै छैन नि उहाँले बोलेका कुराहरूको मैले उत्तर दिएको हो मात्रै मेरो व्यक्तिगत केही दुश्मनी छैन। मैले भनेन उहाँलाई चाहिँ म 2 चोटि भेटेँ मैले त्योभन्दा पछि भेटघाट पनि छैन। उहाँले मलाई अब त्यही उसबाट चिन्नुहुन्छ होला म पनि त्यहीबाट चिन्छु त्यहाँभन्दा पछि हाम्रो भेटघाट पनि भएको छैन गफ पनि भएको छैन केही पनि भएको छैन। र राजनीतिक रूपमा उहाँले जे बोल्नुहुन्छ त्यसको चाहिँ मै काउन्टर गरेँ मात्र। अहिले 81 यो विवाद किन उत्कर्षमा पुग्यो त? 81 विवाद अहिले चाहिँ मैले अब यो 6 महिना अगाडि चाहिँ इन्द्रेणीमा एउटा चाहिँ इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यू आज 7 दिन जति भएछ एउटा यो
चाहिँ फेक आइडी बनाउनेले त्यो बनाएर हिजो बेलुका मलाई चाहिँ सर र त्यहाँ चाहिँ कमेन्ट गरेपछि त्यो अगाडि आउने भयो। अनि अगाडि आएपछि मैले सट्ट हेरेपछि त साले जनके कुकुर खाते तँलाई चाहिँ म चाहिँ उयो के रगत पिउँछु, तँलाई चाहिँ त म चाहिँ उसको के अरे त्यो गाडीको त्यो मुनि टिपरको मुनि हालिदिन्छु, तेरो रगत पिउँछु, तेरो चाहिँ गर्दन काटेर खाँदाखेरि यसै मजा आउँछ यहाँ भनेर अरू मेरो एकजना भाइले कमेन्ट गरेर थिएँ, त्यसलाई पनि तँलाई तेरो चाहिँ तँलाई निमोर्सी तेरो छोराछोरी कसरी पालेर राख्छस् यहाँ उहाँ भनेर लेखेको। अनि त्यो चाहिँ ठिक हो। त्यो महेश बस्नेतको नाममा छ, केपी ओलीको फोटो छ पहिला, त्यसपछि महेश बस्नेतको फोटो छ, केपी ओली समर्थक ग्रुप भनेर लेखाएको छ। मैले त्यही कुरो हाम्रो युवा सङ्घको भाइलाई आज बिहान फोन गरेर ए भाइ राजनीति भने चाहिँ यस्तो हो होइन, र बेला बखतमा टसल हुन्छ, चिया खाँदा ठाउँमा त बहस हुन्छ, तन्त्रमा हुन्छ, राजनीति लगेर पलगर बोल्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो कुरोलाई ल्याएर चाहिँ फेक आइडी बनाएर म यदि हिम्मत बाउको छोरो एउटा बाउले जन्मा छोरो रहेछ भने त आम्ने सामने आओस् न, के रहेछ हामी बहस गरौँ न, ठिक छ, उसले मार्छ भने मारोस् होइन, हामीले के सक्छ गरौँला, सकि छेकौँला होइन, नसके मरौँला नि होइन। तर फेक आइडी बनाएर होइन नि त, त्यो त तुइएको छोरो हो नि त, त्यो लगाउने पनि त्यो गर्ने पनि त्यो मान्छे होइन, स्याल हो नि त त्यो। त्यही कारणले मैले उहाँहरूलाई चाहिँ अहिले पनि यो मिडियाबाट के भन्छ भने यो लड्ने झगडा गर्ने कुरो कोही भन्दा आक्रोशमा आएर कुनै पनि कदम अगाडि बढ्ने सामाजिक सञ्जालतिर रिस आवेगहरू पोख्ने भन्दा नि अब समाधान कसरी गर्ने त यो विषयलाई? समाधान त नबोल्नु पऱ्यो नि राजनीतिमा। हामीले महेश बस्नेत बाहेक एमालेको अरू मान्छे छैन, अरू बारे भनेको छौँ र हामीले एमाले अरू पनि त छन् नि होइन, फरक विचार राख्ने मान्छे अरू पनि छन् नि। यदि मैले कसैलाई गाली गरेँ भने मलाई कसैले गाली गरेँ मैले त सहनु पऱ्यो नि, तर गाली राजनीतिक किसिमको हुनु पऱ्यो क्या होइन, तँलाई काट्छु गोली हान्छु मार्छु त होइन नि होइन। राजनीतिक हिसाबले कसैले चाहिँ बहस गर्यो भने मसँग यस्तो ग्रुप छ, म छ यहाँ छ, यसलाई चाहिँ सोच्नु पऱ्यो भने अरूले पनि सोच्ला। सबैको मासुको हड्डी मासुको ज्यान हो होइन, कसै फलामको ज्यान त पक्का पनि होइन। र दुई चारजना साथीभाइहरू मेरो पनि होलान्, मेरो पनि पार्टी होला, मेरो पनि सङ्गठन होला होइन, भोलि मलाई हान्यो भने उहाँहरूलाई पनि के अप्ठ्यारो पर्ला, ती चिजहरू त उनीहरूले अहिले सम्झिनु पर्ने हो होइन। त्यो टेबलमा आइज बसौँ भने कहाँ भन्ने भक्तपुर उहाँले बोला म एक्लै जान्छु, कहाँ जानु पऱ्यो म जान्छु, गुन्डाले बोला होइन नि त, एउटा राजनीति गर्ने मान्छेले बोलाएको होइन, जान्छु नि त। तर चाहिँ युथ फोर्सको धम्की नलाएको हुन्छ। म पनि थुप्रै सङ्गठनहरू हिजो मजदुरमा, हिजो वाइसिएलमा, आज म खेलकुद महासङ्घ केन्द्रीय उपाध्यक्ष म चलाएर बसेको मान्छे हो। मलाई चलाउँदा के हुन्छ त्यो पनि त विचार गरे हुन्छ। के भन्न चाहनुहुन्छ यतिखेर महेश बस्नेतलाई? केही सन्देश? मैले उहाँलाई के भन्छु भने तपाईँ पनि उग्र भएर त्यसरी नबोल्नुहोस्। केपी ओलीको झोले भएर उहाँ चाहिँ हल्कारा भएको छ कि हल्कारा, केपी ओलीको हल्कारा, यहाँ जा भन्दा त्यहाँ जाने, त्यहाँ गयो यो सत्य तथ्य त के हो त्यो पनि त बुझ्नु पऱ्यो नि। पहिला आफ्नो पार्टी मिलाउन नसक्ने माधव नेपालहरूलाई मिलाएको हो नि त, राखेको हो नि त। अहिले जसो ल्याउनु भन्दा भन्दा त माधव नेपाललाई ल्याएर राखेको हो नि त। उहाँहरूको पार्टी नफुटोस् म प्रार्थना गर्छु, त्यो आफ्नो ठाउँमा रहला। तर म अर्कोको पार्टी फुटाउँछु, फल्ना पार्टी फोटो फुटाउँछु भन्न लाज लाग्दैन भने? आफ्नो पार्टी चाहिँ मिलाउन नसक्ने अर्को पार्टी फुटाउँछु भन्ने? फुटाउँ, हामी त्यसरी फुटाउँदैन, हाम्रो त्यस्तो संस्कार छैन, त्यो हैसियत चाहिँ राख्छौँ भनेर उहाँले भन्नुभएको हो। अनि त्यो उयो म सियाल हुँ, कुखुरा चाहिँ छोड्दिनँ, म हेर्छु मात्रै भने चाहिँ स्यालले चाहिँ कुखुरा छोड्दैन। हिजो रेकर्ड छ त चोर्या पनि होइन, स्यालले कुखुरा समातेको तपाईँहरूलाई थाहा छँदैछ। आज त्यही स्यालले चाहिँ अर्को कुखुरा नसमात्दा भयो भने सर, तर कहिलेकाहीँ स्यालले चाहिँ कुखुरा समात्न जाँदाखेरि फेरि अर्को चिजले भेट्यो भने चाहिँ गाह्रो हुन्छ, र त्यस्तो भेट्ने गरी नजानु होला। मेरो उहाँलाई यही सजेसन। अब यो राजनीति नि हजुर जसरी अगाडि बढिरहेको छ, तपाईँले पनि केही समय अगाडि एउटा दाबी गर्नुभएको थियो प्रचण्ड प्रधानमन्त्री हुँदैछन् है अब भनेर, त्यो स्थिति त रहेन। त्यो राजनीतिमा मैले तपाईँलाई भने नि एउटा अन्डाभित्र छ नि, त्यहाँ भाले हुन्छ कि पोथी हुन्छ थाहा हुन्न है। अब केही समयको लागि कोही होला, केही समयको लागि कोही होला। यो अब राजनीति चाहिँ
अलिकति तरङ्गित भएको बेला छ होइन, त्यो कारणले गर्दाखेरि मात्रै हो। नभए भने अझै पनि को हुन्छ के हुन्छ त्यहाँ चाहिँ अहिले ठ्याक्कै यो भइसक्यो भन्ने बेला भएको छैन। के छ सम्भावना, के छन्, आकलन के गर्न सक्नुहुन्छ यतिखेर ठ्याक्कै अब कसरी अगाडि बढ्छ नेपालको राजनीति? अब यो संसद विघटनको के हुन्छ होइन, मलाई जहाँसम्म लाग्छ यो उल्टिन्छ जस्तो लाग्छ होइन। अब यो विघटन त हुँदैन, जनतालाई यत्रो चाहिँ न्यायालय पनि यतिखेर चोखो भएन, विवादै विवादमा तानिएको अवस्था छ। विवादै विवाद छ। अब विवाद नहुनु पनि कसरी, प्रधान न्यायाधीश अब आफै प्रधानमन्त्री भेटेर राति राति जानुहुन्छ होइन। अब प्रधान न्यायाधीश भनेको त बाहिर चिया खान पनि निस्किने होइन, कसैलाई भेट्ने होइन, त्यो मुद्दा भइरहेको बेला मुद्दा प्रभावित पर्दैन। उहाँ त्यसरी भेट्नु हुँदैन थियो। उहाँहरूको के छ त्यो आफ्नो अब अहिले हामीले सबै कुरो भन्ने कुरो आएन। एउटा सरस्वती जनमानसले हेर्दाखेरि चाहिँ उके प्रधान न्यायाधीशले गएर चाहिँ केपी ओलीलाई भेट्यो अरे प्रधानमन्त्रीलाई, भनेपछि प्रधानमन्त्री विरुद्ध त रिट परिरहेको छ नि त्यहाँ होइन। र त्यो भएर उहाँले नभेट्दा भए राम्रो हुन्थ्यो। र भेट्दाखेरि जनमानसमा चाहिँ न न्यायालय पनि चाहिँ अलिकति बिग्ने हो कि होइन, त्यो प्रदूषित हुने हो कि भन्ने भ्रम चाहिँ जान्छ। अब धेरै नेताहरूले चाहिँ अब यो व्यवस्थामाथिकै प्रहार हो, यो धर्मनिरपेक्षतामाथिको प्रहार हो भन्न थालिसकेका छन्। यो बिचमा गतिविधिहरू पनि एकपछि अर्को एकदमै सरप्राइज तरिकाले छिटोभन्दा छिटो विकसित भइरहेको अहिलेको अवस्था छ नि। अब स्पष्टै भन्नुपर्दा केपी ओली भारतको गोटी, प्रचण्डले चाइना र इन्डिया मिलाएर चाहिँ राख्नुपर्छ, त्यो चाहिँ कम्फर्टेबल हुन्छ सरकारमा जाँदा भनेको थियो नि। त्यो चाहिँ कुरो चाहिँ हे यसलाई कम्फर्टेबल सरकार भन्यो फलानु भन्यो भनेर आइरहेको छ होइन हल्ला। अब अहिले नागरिकता विधेयक हेर्नुहोस् होइन, अब जुन चाहिँ कोही बोल्नेवाला छ हिमालय कोही बोल्दैनन्, ती भएर कहाँ गएको छन्, त्यो ठिक हो त होइन। अब अर्को कुरो धर्मनिरपेक्ष र संहिताको कुरो छ नि, यो त केपी ओलीलाई मन परेको छ। यो संहिताको बारेमा उहाँले बोलेको हामीले चाहेको नि होइन, काङ्ग्रेसले चाहेको नि होइन, यो आइहाल्यो यसरी मानिदिएको भनेर उहाँले भन्नुभएको छ होइन। मन्द विश्व धर्मनिरपेक्ष र यो संहिताकोमा चाहिँ मन्द विश्व छिर्या छ। अब यसलाई चाहिँ जनताले नबुझेनन् भने गणतन्त्र धरापमा पर्छ। धरापमा परिसक्यो नि, संविधानै च्यातेर फालेको अवस्था छ यतिखेर। अब योभन्दा पनि अब गयो खतम हुने अवस्था छ। अहिलेसम्म बचाउन सक्ने अब उनीहरूले सक्छ त संविधान अब विधि विधान केही कुरो कुनै मानेकै छैनन् होइन। त्यो आफ्नो तालमा त्यो अब लागेका छन्, आफूले जे गरे त्यतै सही भनेर लाग्नु भएको छ उहाँहरू होइन। तर अब पछाडिको पिँढीहरूले अरू राजनीतिक शक्तिहरूले चाहिँ यो होइन है भनेर यसलाई बचाउनेतर्फ र ओलीलाई चाहिँ त्यहाँबाट ब्याकफायर गर्न सक्यो भने गणतन्त्र बाँच्यो, नभए गणतन्त्र मऱ्यो। कलिलैमा यसको घाँटी निमोट्यो। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा त्यही हो, केपी ओली नहटेसम्म गणतन्त्र बाँच्ला भन्न कसैले आश नगरे हुन्छ। यसको घाँटी चाहिँ निमोटिन्छ।